बाबुले नाम अनुसारकै फल पाउने योग छ। यो खुसीको कुरा हो कि दुःखको कुरा हो गुरु? मेरो नामको अगाडि कि गोबर पछाडि पो धन छ नि त। तपाईँहरूलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा आज हामी रिभ्यू गर्नेछौँ अपकमिङ नेपाली मुभी जयसापको भर्खरै रिलिज भएको लगभग 1 मिनट 42 सेकेन्ड आसपासको यो टिजर। सोसल कमेडी ड्रामा जोनरमा आफ्नो कथावस्तुलाई प्रेजेन्ट गर्ने देखिन्छ। थक्कापन्जाको मनमुटा पछाडि थक्कापन्जा सिरिजबाट बाहिरेका जितु नेपाल आफ्नो फिल्ममा पनि छक्कापन्जावाला हल्का टच दिने कोसिस गरिरहेका छन्। योभन्दा अगाडिको फिल्म हरी के प्यारी बक्स अफिसमा फ्लप भएको थियो, फ्लप भन्दा नि डिजास्टर नै भएको थियो। अब दसैँलाई टार्गेट गरेर रिलिज हुन गइरहेको यो फिल्ममा जितु नेपालको अपोजिटमा नीति शाहलाई हामी देख्न पाउनेछौँ। यस्तै उनीहरूको साथमा बुद्धि तामाङ, हिमेश पन्तलाई पनि लिड रोलमा हामी देख्न पाउनेछौँ। यो टिजरलाई एक लाइनमा भन्नु पर्दा मुभी प्रोमिसिङ हुने छाँटका टिजरबाट नै देख्न सकिन्छ। टिजरमा प्रस्तुत भएको कमेडी इफेक्टिभ देख्न सकिन्छ, तर मुभीमा डबल मिनिङ कमेडी हुने देख्न सकिन्छ, जसले गर्दा फ्यामिली अडियन्सलाई यो फिल्म कम्फर्टेबल नहुन सक्छ। टिजर लेभलमा मुभीमा राम्रै पोटेन्सियल हुने हामी देख्न सकिन्छ। ब्याकग्राउन्ड स्कोरदेखि लिएर टिजर लेभलमा प्रेजेन्ट भएका एक्टरहरूको स्क्रिन प्ले राम्रै देख्न सकिन्छ। छक्का पन्जा 5 सित असोज 24 फुलपातीका दिन डाइरेक्ट क्ल्यास हुन गइरहेको यो मुभी प्रति मेकरहरूको कन्फिडेन्स राम्रै देख्न सकिन्छ। अब के यो फिल्मको माध्यमबाट जितु नेपालले छक्का पन्जा 5 लाई राम्रै झापट हान्ला नि त, त्यो त आउने दिनमा थाहा भइहाल्छ। ओभरअलमा भन्नुपर्दा टिजर मेरो लागि प्रोमिसिङ छ। हेरौँ अब बाँकी कन्टेन्ट कति प्रोमिसिङ निक्लिन्छ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब माई च्यानल। बाबा टेक केयर। सुषमा, हाम्रो साथ जुनीवाला कुरा चाहिँ के भयो? त्यो चाहिँ अर्को जुनीबाट कन्टिन्यू गरेला नि।